तपाई हेर्दै हुनुहुन्छ filmipati.com entertainment news corner। चलचित्रमा कलाकारहरूको नाम लिँदै जान्छु, उपस्थित हुनुहुन्छ भने अगाडि आउनको लागि अनुरोध गरे। निरोता सिंह हुनुहुन्न, त्यसै गरी चलचित्रका नायक हुनुहुन्छ दिलीप राय महाजी, उहाँ पनि हुनुहुन्न। प्रियङ्का कार्की अमेरिकातिर दिदी, के के अधिकारी आफ्नो चलचित्र प्रदर्शनका लागि यति बेला युरोपमा हुनुहुन्छ। स्वस्तिमा खड्का अलिकति ढिला हुन सक्छ, आउने क्रम अनुसार बाटोमा हुन्छ भन्ने जानकारी पाएका छौँ। त्यसै गरी यस चलचित्रबाट डेम्बर भएका नायक हुनुहुन्छ अभिषेक नेपाल, आउनु भएको छैन। त्यसै गरी बाल कलाकार अनुभव व्यक्ति पढ्दै हुनुहुन्छ, उहाँको स्कुल छ आज। बाल कलाकार नै यस चलचित्रबाट डेब्यू गर्नुभएकी सेफिना शर्मा, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी चलचित्रमा म्युजिक बसन्त सापकोटाको, आज सायद हामी दैको सङ्गीत रहेको गीत सुन्दैछौँ, बसन्त सापकोटालाई मल्टिला अगाडि लिएर आएको। त्यसै गरी चलचित्रमा गीत मिक्सिङमा हुनुहुन्छ किशोर थापा, हुनुहुन्छ भने अगाडि आउनलाई अनुरोध गर्छु। एरेन्जर हुनुहुन्छ महाराज थापा, त्यसै गरी सञ्जीव बराइली। चलचित्रमा शब्द लिरिसिस्ट हुनुहुन्छ दिनेश थपलिया, त्यसै गरी बसन्त सापकोटालाई आफ्नैको पनि शब्द रहेको छ, दिनेश सर आउनु भएको छैन कार्यव्यस्तताका कारण। त्यसै गरी चलचित्रमा छायाकार हुनुहुन्छ पुरुषोत्तम प्रधान, भगवान् भाष अगाडि आउनुको लागि अनुरोध गर्छ पुरुषोत्तम प्रधान। त्यसै गरी चलचित्रका सम्पादक हुनुहुन्छ नकुल खड्का, अर्जुन जोशी, अर्जुन दाइलाई अगाडि आउनुको लागि अनुरोध गर्छु, सम्पादक अर्जुन जोशीलाई अगाडि आउनुको लागि अनुरोध गरे। त्यसै गरी कोरियोग्राफर हुनुहुन्छ कविराज धरदास अनुपस्थित। त्यसै गरी चलचित्रमा सहन मिश्रमा हुनुहुन्छ मुकेश शाह हुनुहुन्छ भने, त्यसै गरी साउन्ड रेकर्डिस हुनुहुन्छ किरण जोशी हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गरे। त्यसै गरी प्रोडक्सन कन्ट्रोलर हुनुहुन्छ उत्तम केसी, कलाकार पनि हुनुहुन्छ आफैमा राम्रो कलाकार, उत्तम दाईलाई अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी हुनुहुन्छ पब्लिसिटी डिजाइनमा कलर ब्लाइन्ड क्रिएटिभ, कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी भिएफएक्समा हुन्छ कपिल पराजुली, कलर पनि उहाँ आफैले गर्नुभएको छ कपिलजी। पब्लिसिट कलरिस्ट हुनुहुन्छ प्रिन्स लेम्यान सिनेमाबाट। त्यसै गरी डिस्ट्रिब्युटर चलचित्रको एफडी कम्पनी सँगसँगै बालाजी फिल्म्स रहेको छ, दुवैजना सुनिल दाई अगाडि आउनुको लागि अनुरोध गर्छु। विक्रम दाईलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। त्यसै गरी हुनुहुन्छ पोस्ट प्रोडक्सनमा फिल्म मोसन नेपाल अश्लेषा, कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आउनको लागि अनुरोध गरे। त्यसै गरी चिफ एसोसिएट डिरेक्टर हुनुहुन्छ सुदीप कुमार हुनुहुन्छ भने अगाडि आउनको लागि अनुरोध गर्छु। त्यसै गरी एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ दिनेश पोखरेल, पुरुषोत्तम दाई अगाडि नै हुनुहुन्छ। त्यसै गरी विष्णुमणि दहाल, त्यसै गरी चलचित्रका निर्माता हुनुहुन्छ हरिबोल भण्डारी सँगसँगै स्वस्तिमाजी आइसक्नु भएको छ चलचित्रको मुख्य नायिका, मैले अघि नै भनिसकेको छु होइन, टेम्पो चलाउँदै आउँदाखेरि अलिकति ढिला भयो होला। त्यसै गरी चलचित्रका राइटर सामिप्य राज तिमल सिन्हा, उहाँ घुमफिरका लागि यति बेला मनालीमा हुनुहुन्छ, सँगसँगै विकासराज आचार्य दाई हुनुहुन्छ, डिरेक्टरमा विकासराज आचार्य आफै हुनुहुन्छ। आज हामी चलचित्रको पहिलो गीत सार्वजनिक कार्यक्रममा छौँ, चलचित्रका टिम आज हामी बिचमा हुनुभएका तिन हुनुहुन्छ। पहिला हामी चलचित्रको गीत हेर्नेछौँ, त्यस पछाडि यहाँका केही सल्लाह सुझाव सँगसँगै प्रश्नहरू छन् भने त्यसको जवाब दिनेछौँ। त्यति बेला ग्रुप फोटो सेसनको लागि अनुरोध गर्छु। सर्वप्रथम त धन्यवाद। अब हामीले चाहिँ खासमा चाहिँ स्टोरीमा हेरेरै गीत लेख्छौँ लेख्न लगाउँछौँ होइन, त्यही अनुसारकै जुन स्क्रिप्ट अनुसार चाहिँ पहिला सुरुवात चाहिँ जसरी भिडियो चाहिँ सुरुवात भएको छ, यो चाहिँ भए सुरुवात छ भनेपछि त्यसैमै फेरि फेरि बसेर चाहिँ गीत बनाउने हो होइन। र अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो शब्दहरूले चाहिँ अब त्यो के अरे स्टोरीले कस्तो खालको शब्द माग्छ र त्यही अनुसारको चाहिँ त्यसैमा चाहिँ फेरि फेरिमा बसेर चाहिँ गीत लेख्दाखेरि चाहिँ
त्यो गीत तयार भएको जस्तो लाग्छ मलाई. अरू गीतकारबाट योभन्दा उत्कृष्ट शब्द यो फिल्मको लागि बन्थ्यो कि बन्दैन थियो भन्ने. अब यस्तो अझै अब कस्तो भन्दाखेरि अब गीत भनेको त कस्तो हुन्छ भन्दाखेरि अब बनाइसकेपछि अझै पनि यसमा केही सुधार गर्न पाएको भएदेखि चाहिँ किनभने पहिले पनि मान्छे 100% चाहिँ सन्तुष्ट भयो भनेदेखि चाहिँ त्यो चाहिँ अब चाहिँ प्रगति गर्दैन. यसमै पनि अहिले म भन्छु यो गीतलाई चाहिँ मैले अहिले पाएको भए अझै यसमा चाहिँ अझै सुधार गर्थेँ होला, अझै केही सुधार गर्थेँ होला जस्तो लाग्छ. त्यो भएको कुरा चाहिँ अब यसमा चाहिँ अब अहिले चाहिँ जुन काम आइरहेको छ त्यसैमा चाहिँ अब हामीले चाहिँ एउटा कम्प्रोमाइज गर्नु परेछ अथवा चाहिँ यसैमा चाहिँ म सन्तुष्ट हुनु परेछ जस्तो लाग्छ. खान्डविक भन्नाले खान्डविक भएर नि बनाए जस्तो लाग्छ होइन. अब यो चलचित्र बनाउनुको उद्देश्य मन पराइदिएर या चाहिँ अब दर्शकहरूले आत्मसात गरिदिएर एउटा कारण त्यो पनि हो र अनि अर्को जुन कथावस्तु मैले अगाडि बनाएँ त्यसको लागि यो टाइटल सान्दर्भिक भएर नि मैले बनाएको. अब यो चलचित्र हेरिसके पछाडि सबैले थाहा पाउनुहुनेछ.